ओके गुड मर्निङ सबैजनालाई है पछाडि मन्दिर देखिहाल्नु भयो र आजको नयाँ दिन नयाँ सुरुवात मेरो नयाँ भ्लग म यहाँ आज लप्चूबाट स्टार्ट गर्दैछु आज म लप्चूमा छु अहिले है र आजको मेरो इन्ट्रो पनि तपाईँहरूले नयाँ ढाँचामा तपाईँले देख्नुपर्छ सिनेमेटिक आएको छ र जग्गा पनि म नयाँ जग्गा चुज गरेँ आजको भ्लगको सुरुवात गर्नु र सबैजना जतिजनाहरूले पनि म कल्याण गरौँ लगायत मेरो च्यानल फिफी द प्रिन्सेसलाई माया गरिदिनु भएको छ है तपाईँहरूलाई धेरै धेरै धन्यवाद आउने दिनमा राम्रो राम्रो कन्टेन्टहरू लिएर तपाईँहरूको अगाडि आउने कोसिस गर्छु जतिजना पनि तपाईँहरू नयाँ हुनुहुन्छ है काइन्डली सब्सक्राइब गरिदिनुहोस् पुरानै हुनुहुन्छ भने लाइक सेयर भरपूर मात्रामा गरिदिनुहोस् र आजको मेरो यात्रा दार्जिलिङको यात्रा है लप्चूबाट मैले सुरुवात गरेँ कालिम्पोङबाट नगरेर र अब म दार्जिलिङमा पुगेर आज दिनभरिको मेरो दिनचर्या मैले के गर्छु त्यो तपाईँहरूलाई म प्रस्तुत गर्न गइरहेको छु जतिसक्दो म राम्रोसँगले नै आज प्रस्तुति तपाईँहरूको अगाडि पस्किने कोसिस गर्दैछु र अब लप्चूमा म यहाँ मेरो साथीभाइहरूसँग आएको छु र म बिसाउने एकछिन सोच विचार राखेर तातो चिया है मनोरम कञ्चनजङ्घाको दृश्य हेरेर तातो चिया खाएर चाहिँ म दार्जिलिङतर्फ प्रस्थान गरिरहेछु गाडीको झलक भिलिक झलकहरू तपाईँलाई म देखाउनेछु र दार्जिलिङमा पुगेर अब अलिकति चौरस्ताहरू कहाँ कहाँ म के गर्छु त्यो तपाईँहरूलाई म कन्टिन्युटी गर्नेछु स्टे ट्युन्ड र अगाडि अब लप्चूमा के देख्छ तपाईँलाई र कुन जग्गामा गाडी रहेछु त्यो पनि तपाईँहरूलाई म देखाउँदैछु मन्दिर देखिहाल्नु भयो तपाईँहरूले बुझिहाल्नु भयो गाडी कहाँ रहेछु र म त्यहाँ गएर चियाको आनन्द लिनेछु र यो जग्गामा चाहिँ गाडी रोकेको छु मैले सबैमा सबसे माथि लप्चूको माथिको पोइन्टमा र यहाँ चाहिँ अब हामी चिया खाएर चाहिँ यहाँबाट अगाडि प्रस्थान र त्योभन्दा अगाडि तपाईँहरूलाई यहाँबाट देख्ने केही दृश्यहरू म तपाईँ देखाउन चाहन्छु र पर कञ्चनजङ्घा र चिया चाहिँ हामी यहाँ पालदेव रेस्टुरेन्टमा खाँदैछौँ है तपाईँहरूलाई अलिकति चियामा स्टार्ट है चिया लिँदैछु यहाँ जाडोमा चिया खाएर साथीभाइहरूमा आफ्नो आफ्नो खाना खाजा खाँदैछ है यहाँ प्लिज प्लिज बोलाउ चिया है हाई यस पासा साथी पनि छ मसँग आज है मजा आयो विचार साथी र चिया खाजा पनि हाम्रो खुवाइ भयो साथीभाइले खाँदैछ र म चाहिँ अब गाडीतर्फ गइरहेको छु किनभने दार्जिलिङ पुग्नुपर्छ फेरि जाम मेन प्रब्लम चाहिँ माथि जोरबङ्गलाको जाममा फस्ने डर त्यसले गर्दाखेरि अब हामी निस्केको अब म गाडीतिर प्रस्थान गर्छ गाडीबाट म क्लिपिङ्सहरू बनाउनु सक्दिनँ होला दार्जिलिङै पुगेर तपाईँहरूलाई भेट्नेछु दार्जिलिङ आइपुग्यौँ हामी है दुई भाइ अरू साथीहरू अगाडि गएको छ र हामी यसो चौरस्ताको मनोरम दृश्यहरू तपाईँहरू देखाउने कोसिस गरिरहेका छौँ र अगाडि हामी एउटा सानो कार्यक्रममा गइरहेको छौँ र के कार्यक्रम हो कसो कार्यक्रम हो त्यो तपाईँहरूलाई म डिस्क्लोज गर्दिनँ अहिले र रिमेनिङ भ्लग तपाईँहरूलाई फेरि कन्टिन्युटी बादमा गर्नेछु है स्टे ट्युन्ड गाइज चौरस्ताको नजारा चाहिँ यस्तो छ अहिले है र अहिले चाहिँ म र साथी मेरो साथी सुमन चाहिँ एकछिन यहाँ क्याबिन डस्ट आएको छौँ है अलिकति हल्का रिफ्रेसमेन्टको लागि कफी सफी पिउने हो र त्यसको बाद त फेरि यहाँबाट निस्किने अन्त एक दुईवटा साथीको के कामहरू छ त्यो कामहरू अलिअलि गर्ने
मेरो पनि कतिवटा कामहरु छ त्यो कामहरु गरेर चाहिँ सायद आफ्टरनुनमा चाहिँ हामी ब्याक हुन्छौँ होला र ब्याक हुनु अगाडिको अडियन के नजारा हुन्छ तपाईँहरू देखाउँदै जान्छु र साथीलाई एकदमै जाडो फिल भएछ हो साथीले ज्याकेट पनि लगाइहाल्नु भयो र हौ टोपी सोपी लगाएर गुची सुची लगाएर बसिरहेको छ हो सिमन जाडो भयो एकदम अस्ति कस्तो थियो अरे अस्ति गरम है अस्ति गरम हो आज त अलिक चिसो मलाई एकदमै चिसो लाग्यो यहाँको वेदर है तर जे जे होस् मजा छ प्यारो दार्जिलिङ जाडो छ कि हामी कफी खाँदै हो त्यस्तै छ आनन्द अब दार्जिलिङमा र सिमन साथीलाई धेरै धेरै धन्यवाद एकै वचनमा आइदियो मसँग आज हो यसरी घुम्नुपर्छ दाजुभाइ लाइफ यस्तै हो साथी जाडो छ है र अब क्याबिनेसको कफीको मजै अर्कै छ र यो कफीको मजा लिएर चाहिँ अब दुई भाइ यहाँबाट अब निस्किने र कहाँ हुन्छ के हुन्छ तपाईँहरूलाई बाटोमा अलिअलि झलक झलक देखाउने जान्छु सो गाइस भइसक्यो ए टोपी लगाउने स्थिति सिमन साथीलाई धेरै धेरै धन्यवाद टोपीको लागि हेडेन हलमा गएर हामी दुई भाइ टोपी किन्यौँ है सिमनले किनिदिएको मलाई टोपी गिफ्ट हो क्रिसमस गिफ्ट है क्रिसमस गिफ्ट हेडेन हलमा च्यारिटी र अहिले चाहिँ अब पेट पूजाको लागि अब हामी पार्कमा आएको छौँ दिप्दाजुकोमा र अब यहाँ चलेको पेट पूजा गरेर चाहिँ हाम्रो साथीभाइहरू माथि चौरस्ताले घुम्दै होला र अब हामी उहाँलाई त्यहाँ गएर जोइन गर्ने र त्यसको बादमा अब हामी अगाडि जाने तिन जो चाहिँ हामी अलिकति खानाको लागि आएको छौँ सधैँ दार्जिलिङ आएपछि म यहाँ पार्कमै आउने गर्छु खानाहरू र अब खानासाना खाइसकेर चाहिँ तपाईँहरू फेरि माथि साथीभाइहरूसँग भेटेर अलिकति मनोरञ्जनको दृश्यहरू अवलोकन गर्दैछु र त्यसको बादमा चाहिँ ओके दिप्दा थ्याङ्क यू फर द ब्युटिफुल डिस है यो चाहिँ दाजुले दिप्दाले पठाइ तपाईँहरूलाई खानु भनेर है थ्याङ्क यू सो मच तपाईँले त्यसरी माया देखाइदिनुहोस् दाजु हुँदाखेरि र दामी फाइनली हामीले अब खानासाना खाइसक्यौँ र झर्दैछौँ होला ल दिदीजीलाई भेट्ने हो बिदावरी माग्ने हो त्यहाँबाट चाहिँ साथीभाइहरूलाई भेटिकन पाछातमा आएर चाहिँ हामी फर्किने हो र दाजुलाई भेट्नु भनेर चाहिँ दिपदाजु एकछिन बानीपिन भएको रहेछ त हामी पनि कालिम्पोङ फर्किनुपर्छ है तर अब दाजुलाई भेट्नु पाएनौँ हामी दाजुलाई अब फोन नै गर्नेछौँ र एनिवे वन्स अगेन थ्याङ्क यू सो मच दा है विल बी इन टच एन्ड विल मिट सुन रमाइलो भइरहेको छ क्या हल्दा चाहिँ ओ फुल बेच्छौ सिमन उहाँ गएर सिमन साथीले पनि फुल चाहिँ किन्यो हो सातृश्री मेला रहेछ है सानोको मेमोरिज क्या यसरी घुम्थेँ म पनि क्या सिमन साथी आज कस्तो भयो यात्रा एकदम दार्जिलिङ टुर मजा आयो है टाइम पास पनि भयो साँझ पनि परिहालेछ अब मोटामोटी घाम अस्ति हाल्यो आज निकै चिसो थियो है साथी चिसो नि चिसो एक्सपेक्टेसनभन्दा हाई चिसो र यस्तै छ अब कालिम्पोङतिर जाने समय पनि आउँदैछ साथीभाइहरूलाई खोज्दैछौँ हामी फोना फोनमा सम्पर्क हुँदैछ र अब अगाडि गएर भेट्नेछौँ केटाहरूले के गर्दैछ कसो गर्दैछ र बाटोमा अब देखाउने अँध्यारोमा त के देखाउँ तपाईँहरूलाई फेरि त्यही पेसोकमा चिया खाएकै देखाउनु होला अलिकति त्यो देखाउँछु त्यहाँदेखि त्यसको बादमा चाहिँ
Kalimpong pun arrive lah kalau yang tu gorda su. The things are over. Now we are on the way to on Kalimpong tiro korma thalo. Jadi su, raw bahnu bom berdaya orang lo. Lagiu, apa agi panik aja ya? Tapi lah mau apa? Ekor lopchi mau pergi. Orang ini short dekau su. Saya sahaja polisai pun jalan. Rata sekarang masa vlog pun masih mau. Kalimpong korma itu arah gorda su. Orang jadi jangan panik feri. Yang udah appeal tapi lah, noyang. Sekarang ini subscribe gorda terus. Raja jangan puranu unonjai. Channel man peron buat, mana puni man peron buat ni share juga orang dislike beri orang, saya mereka piara piara, mitra guna. Orang lopchu ayuk dah bukda ya sama ini bayar lagi, ben uzialo mai puni itu lopchu aje feri yang ini, masa ko jun lagi raya ko so, purne ko jun type ko, orang abah siapa nandal ini ya ben ko sem dokan aku dokan je yo, Paulden, restoran mana ni abah yang siapa siapa kan saya. Jadi, apa pasar mesti skuter raya ikut malam terdahar mai. Tapi skuter ni kalau rasa, kau tiada prestan. Eh, dua kan mah feria ni. Ananda lini so. Raja vlog istilah bay. Alka sengal eh, kecuali type ko. Tapi itu ke, yang jun lah guys. Salam, bye. Mantap, mantap. Same place, same dukan. Tapi oh, band puni black team start bang. Tapi, saya aku baru journey. Raw black team itu ada puni. Kami sampai dengan satu baru. Eglis kek puni ayah dia. Kita kerja on dan dah kan, sah. Nasco type lagi. Termasuk ayo. Cado sah. Ramai dosa. Masa aksa. Computer. Kek bandu sah. Ajo yatra mana? Pasti boleh. Sukses boh. Ramu boh. Nah, esok ni bayar esok vlog. Malam hari ni dah korlos. Masa laksa malai puni, ni ada vlog. Masa bajan tajuk berong dah keliai. Cheers, tato cie. Always there with each other. Mota aju, I feel so happy. Jalan pun ah, sambil petrol pun baik begitu. Kali mana tiada lagi untuk esok. Macam apa dream kereta macam tu. Kira anda jual mungkin apa ni skuter yang berarti esok duty betul. Orang, apa tiap orang skuter jadi ni kau taraf. Jangan esok sambil zaman ni kan lama kau tidur. Esok feel untuk esok jadi. Finally, kami ibu kau dream tatar. Kami skuter jadi yang itu ayah kami jorni tu ibai. Cai, tin bai. Mau monster kira anda orang kata ada. Bye bye. Skuter ini nunggu kau macam skuter tu. Peral. Lepas main kira anda setiap bosir aja. Skuter macam apa? Skuter macam apa? Orang kami tu dua dasu bai. Skuter yang ada itu. Jadi betul. Dasu bai. Skuter ini sah. Kira anda kau yang aja. Mereka yang sah. Skuter lepas aja kami. Kau tiada prestan. Kerja garo, yang paling la garpo snow agak dicari dua jenah meru sa, belka ke meru bodyguard dulu, ina dicari malah abu donggau sa, ina la biscuit, kali la, pesol aje biscuit dini bersama je parlizi, atas ke bawah macam garma fifi lai, calcium, kali ina la abu biscuit je dia calcium la kalau, kali, dah malu, lah, ro guys, finally I'm home hai, garai pugi, aju ke darjeeling kuya teram ro bah. Rasa tu sok tu kosis kau ni tau pada darjeeling ke jatrah, dekau ni, mera kos tu bayar sedin baru, gua tipi dia ru, asa kos tu baru, vlog mon pora dini bola, rasa yati bandai ay, abu fifira moya, warma tolak kali ni, lama ni biskut dia ni, fifira puni moya kelchen dia ni, abu fifira mamam kanjai, nani, abu amizai mamam kanjai, ni abu suca, rasa asa ke vlog, lay puni moya in tau gua desu ay, canae fita par, gua kadi orang naya prosa tili ara, jodin desu bandai. Sampurna sampurna ma subaratri Jai Gorkha, Jai Bharat, Jai Hind. Yo Phippi, good night bande. Ah, ooh.